Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को बागमती प्रोभिन्स मा 2080 मा सोधिएको ग्रामर को क्वेशन्सहरु सल्भ गर्दै छौं है त. Okay, let's get started. Number 1, we must obey our parents into question tag छ. So यहाँ must छ, easy छ, positive statement, negative tag. We must obey our parents, mustn't we? Mustn't we? भनेर भयो. Right? They have already done it. They have already done it. यसको नेगेटिभ बनाउनु पर्यो. कुन टेन्स मा छ? यो प्रेजेन्ट पर्फेक्ट मा छ. Let's do this. They haven't done it yet भनेर हुन्छ है. यहाँ अलरेडी छ, यसलाई हामीले नेगेटिभ मा चेन्ज गर्दा yet भनेर हुन्छ. नेक्स्ट, are they helping the woman into passive voice भनेर छ. So कुन टेन्स मा छ? प्रेजेन्ट कन्टिन्युअस मा छ. That's why being plus verb 3 भनेर लाग्छ. Right? The woman छ, the woman लाई अगाडि लिएर, so the woman singular छ. That's why is the woman being plus verb 3 being helped by them भनेर लेखेँ. अब यहाँ they लाई मैले इन्सिग्निफिकेन्ट सब्जेक्ट छैन, सिग्निफिकेन्ट नै छ माने. That's why by plus agent पनि लेखेँ. यसलाई नलेख्दा पनि हुन्छ, मिस्टेक हुन्छ भन्ने हुँदैन है त. So is the woman being helped by them? Okay, number 4. Before the police came, the thief away भनेर छ. अब यसमा करेक्ट verb राख्नु पर्यो है. So before the police came, the thief away. अब यसमा हेरौँ है, यो अगाडि केमा छ? पास्टमा छ, सिम्पल पास्टमा छ. हामीले एउटा ग्रामरको लेसनमा पढेका छौं फर्स्ट एक्सन सेकेन्ड एक्सन भनेर पढेका छौं है. अब त्यसमा के छ त भन्दाखेरि फर्स्ट एक्सन हामीले पास्ट पर्फेक्टमा लेख्छौं एन्ड सेकेन्ड एक्सन हामीले सेकेन्ड एक्सन हामीले सिम्पल पास्टमा लेख्छौं भनेर छ. सो त्यही कुरा छ है त. सो सिम्पल पास्ट, सो सिम्पल पास्ट छ सेकेन्ड एक्सन. सो फर्स्ट एक्सन, द पुलिस, बिफोर द पुलिस केम, द थिफ ह्याड रन अवे भनेर भयो. रन भनेर हुन्छ. द्याट्स वाइ है त. ओके, दे सेड हुर्रा वी वोन, वी हैव वोन द मैच. सो यहाँ एक्सक्लामेटरी एक्सप्रेसन छ. सो यहाँ के भन्ने त? दे एक्सक्लेम्ड with joy. They exclaimed with joy that they had won the match. They had won the match भनेर भयो. Bread is made from flour. अब केबाट बन्छ ब्रेड भनेर सोध्नु पर्यो. So के भन्ने त? What is bread made from भनेर भन्दा हुन्छ है. ओके, यसरी हामीले सबै पास्ट क्वेशनहरु सल्भ गरेका छौं. तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीमाझ शेयर पनि गरिदिनु होला है त. र यस्तै सबै भिडियोज वी हैव अपलोडेड हाम्रो YouTube च्यानलको प्लेलिस्टमा छ, हजुरहरुले हेर्न सक्नुहुन्छ. ओके गाइज, थ्यांक यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट वन. गुड बाय.